निर्वाचन कार्यालय खारेज गर्ने सरकारको घोषणाप्रति निर्वाचन आयोगको आपत्ति। कान्तिपुर समाचारमा आज नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो दिनको थुन्चेक बहसमा के भयो? जुनसुकै विषय अध्ययन गरेको व्यक्ति शिक्षक लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्थाप्रति शिक्षाशास्त्र संकायका विद्यार्थी र शिक्षाविदको असन्तुष्टि। विपन्न, असहाय तथा बेवारिसे बिरामीको निशुल्क उपचार नगर्ने अस्पताललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कारबाही गर्ने। अन्तर्राष्ट्रियमा रुसभित्रै युक्रेनले जासुसी सञ्जाल विस्तार गरिरहेको खुलासा र खेलकुदमा अंश जवेर पहिलो पटक फ्रेन्च ओपनको क्वार्टर फाइनलमा। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीको भारत भ्रमण र नागरिकता विधेयक प्रमाणीकरणलाई लिएर संसदमा चर्काचर्की। भारतसँग गोप्य सहमति नभएको प्रधानमन्त्रीको स्पष्टीकरण, संसद बन्यो रिस पोख्ने थलो। देशभर गर्मी बढ्दा जनजीवन कष्टकर, झाडा पखाला र टाइफाइडका बिरामी बढे। तराईका अधिकांश विद्यालय बन्द, मनसुन ढिला सुरु हुने। नेपालगञ्ज एकीकृत भन्सार जाँच चौकी सञ्चालनमा आउन अझै 1 वर्ष लाग्ने। निर्माण नसकिँदै नेपाल र भारतका प्रधानमन्त्रीले उद्घाटनमा गरे हतारो। युक्रेनले रुसभित्रै जासुसी सञ्जाल बनाएको अमेरिकी गुप्तचर निकायको दाबी। विध्वंसात्मक आक्रमणका लागि ड्रोन आपूर्ति गरिएको जिकिर। र ए डिभिजन लिग क्लबलाई तयारी खर्च दिने एन्फाको प्रतिबद्धता। 2 सातापछि हुने साफ च्याम्पियनसिप तयारीका लागि भने खेलाडीलाई छैन समय। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा भएका सहमतिबारे जानकारी गराउँदै राष्ट्रहित विपरीत कुनै गोप्य सहमति नभएको दाबी गरेका छन्। संसदमा सभामुखले समेत सम्हाल्न नसक्ने गरी सत्तापक्ष र प्रतिपक्षका सांसदबीच केही बेर चर्काचर्की नै भयो। दाहालले संसदलाई भारत भ्रमणबारे जानकारी गराइरहँदा प्रतिपक्षी दलका सांसदहरूले सीमा विवाद समाधानका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका थिए। जवाफमा प्रधानमन्त्री दाहालले सीमाका विषयमा दुई पक्षबीच कुनै गोप्य सहमति नभएको भन्दै सीमा विवादको समाधानका लागि बङ्गलादेशको मोडेल अपनाउन सकिने तर त्यही विषयमा कुनै सहमति नभएको दोहोर्याए। उनले सीमा सम्बन्धी विषय कूटनीतिक माध्यमबाट समाधान गर्न आफूले भारतीय पक्षसँग प्रस्ताव राखेको बताए। तर कालापानी, लेपुलेक र लिम्पियाधुरा भारतलाई दिएर बङ्गलादेशसँग जाने बाटो नेपालले लिने प्रस्ताव आफूले नराखेको प्रधानमन्त्री दाहालको दाबी छ। सबै विषयमा प्रवेश गरियो, विश्वासको वातावरण बनाऊ, एक एक गरेर सबै हल गर्न सकिन्छ भन्ने समझदारी पनि बनेको हो र त्यहाँ लिपुलेक, कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान्स एन्ड फर अल एक पटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विषयमा समेत प्रधानमन्त्रीसँग जवाफ मागेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा नेतृत्वको सरकारका पालामा नै ल्याइएको विधेयकका प्रावधानलाई राष्ट्रपतिले प्रमाणीकरण गरेको दाबी गरे। तर नेपालीसँग विवाह गरेर आउने महिलालाई नागरिकता दिने विषयमा केही वर्षको सीमा राख्ने पक्षमा आफू अहिले पनि स्पष्ट रहेको बताए। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै, जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईँ हामीले पनि के गरी बुझ्ने भन्ने आयो। दाहालको सम्बोधनका क्रममा एमाले पटक पटक अवरोध सिर्जना गरेको थियो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा कूटनीतिक मर्यादाको पालना नगरिएको भन्दै आक्रोश व्यक्त गरे। उनले भारतीय भूमिमा पुगेर नेपालको जग्गा साटफेरको विषय उठाएर गम्भीर त्रुटि गरेको आरोप लगाए। यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नुभएको छ। मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो। एक त
भारतका भूमिमा गएर यस विषयको बहस छेड्ने होइन, तपाईँले बहस छेड्या हो भने विभिन्न विकल्पको प्रश्न होइन, त्यस विषयमा तपाईँ पस्नुभएको छैन। पहिले विभिन्न विकल्प दिनुहुन्छ, विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो, त्यसपछि खुसी भएर टाकुरामा पुर्याइदिन्छु के उसमा पुर्याइदिन्छु। हिट मात्रै होइन, सुपर हिट। प्रतिनिधि सभामा बैठक सुरु हुनासाथ प्रतिपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले नागरिकता विधेयक प्रमाणीकरण प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले अभिव्यक्तिलाई लिएर विरोध गरेका थिए। संसदमा प्रधानमन्त्रीले जवाफ दिइरहँदा विपक्षी सांसदहरूले उठेर विरोध गरेपछि सभामुखले प्रधानमन्त्रीलाई रोकेर विरोध जनाउने सांसदहरूलाई नै बोल्न दिएका थिए। सभामुखको यो शैलीलाई कतिपयले भने प्रक्रिया नमिलेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको नयाँ दिल्ली भ्रमण लगत्तै भारतले उपहार स्वरूप दिएको 15वटा उन्नत जातको मुर्रा राँगाको विषयलाई लिएर आज प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीच निकै बेर घोचपेच चल्यो। रैथाने भैँसीमा नस्ल सुधार गरी दुधको उत्पादन बढाउन सहयोग पुर्याउन भन्दै नेपाललाई भारतले 15वटा राँगा उपहार दिएको थियो। भारत भ्रमणबारे जानकारी दिन संसद बैठकमा उपस्थित प्रधानमन्त्री दाहालले आफूलाई भारतबाट राँगा चढेर आएको भन्दै व्यङ्ग्य हुने गरेको बताएका थिए। यो भैँसीको कुरा अहिले भएको कुरा होइन, यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडाछन्, राँगा राँगा नै हो, मुर्रा मुर्रा हो, मुर्रा। प्रधानमन्त्री दाहालपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ दिल्लीबाट 15वटा राँगा ल्याउने बाहेक अन्य उपलब्धि नभएको भन्दै व्यङ्ग्य गरेका थिए। साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ, यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा राँगै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। यसअघि प्रधानमन्त्री दाहाललाई प्रश्न गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भैँसी चढेर आएको अभिव्यक्ति दिएपछि सत्तापक्षका सांसदहरूले विरोध गरेका थिए। लगतै सभामुख देवराज घिमिरेले खनालको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिए। सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, भारतबाट नेपाल आउँदा भैँसी चढेर आएको भन्ने शब्द यहाँ रेकर्डमा रहनु उपयुक्त भएन। त्यसले गर्दाखेरि यस्तो शब्दलाई हटाउनु उपयुक्त हुन्छ भनेर मैले रुलिङ गरेको छु। तर सभामुख घिमिरेले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले संसदमा बोलेको राँगोको प्रसङ्ग भने हटाउन निर्देशन दिएनन्। कानुन, नीति, नियम र विधिको शासनका विषयमा छलफल हुने थलो हो संसद। जनताबाट निर्वाचित सांसदले बनाएको नियमअनुसार नै प्रतिनिधि सभाको बैठक सञ्चालन हुने गर्छ। तर पछिल्लो समय संसद बैठक विधिबाट चल्ने भन्दा पनि एकअर्कामाथि रिस राग ओकल्ने र प्रतिरोध साध्ने थलो बन्न थालेको छ। सामान्य विषयमै लामो समय संसद अल्झदा जनताका मुद्दा ओझेलमा परेका छन्। बैठकको कारबाही प्रारम्भ हुन्छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरू बीच आरोप प्रत्यारोपका दृश्य धेरै पटक देखिए। प्रधानमन्त्री भारत भ्रमणबारे जानकारी दिन रोस्टममा उभिएका बेला समेत विपक्षी सांसदहरूले धैर्य गर्न सकेनन्। सभामुखले पटक पटक सांसदहरूलाई नियम, कानुन र संसदीय अभ्यासका बारेमा सम्झाइरहनु पर्यो। समय लिएर मैले मौका दिएपछि मात्रै मान्य सदस्यहरूले बोल्न सक्नुहुनेछ, त्यसैले आसन ग्रहण गरौँ। ठिक छ, नियम अनुसार नै सञ्चालन हुनेछ, त्यस कारणले मैले भनिरहेको छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ। ल, मान्य सदस्य सूर्यबहादुर थापा, के नियम आपत्ति हो, कुन अन्तर्गत के नियम आपत्ति हो बताउनुहोस्। यसअघि आइतबारको बैठकमा पनि असहज दृश्य देखिए। विपक्षी दलहरू एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अवरोधका कारण बैठक नै अवरुद्ध भयो। नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसद बैठक नै अवरुद्ध पारे।
वास्तवमा सदनलाई चाहिँ रोक्ने र सदनलाई चाहिँ नियमित काम गर्ने कुरामा बाधा पुर्याउने हाम्रो कुनै पनि उद्देश्य रहँदैन। हामीले सरकारले गरेका राम्रा कामहरू, रचनात्मक कामहरूलाई हाम्रो रचनात्मक सहयोग रहन्छ होइन। तर जहाँनिर चाहिँ सरकारले कमी कमजोरी गर्छ ती विषयहरू सदनमा हामीले जनताका आवाजहरू उठाउने हाम्रो दायित्व हो, हामी उठाउनुपर्छ। प्रतिपक्षले बाध्यतावश अवरुद्ध गर्नुपर्ने अवस्थाहरू आउँछन् जब त्यसको बारेमा केही कुरो जान्नको लागि अरू केही कुरो जानकारी गराउनको लागि समय माग्दा नपाइँदाखेरि त्यो संसदीय व्यवस्था भए बमोजिमकै नै यो चाहिँ अभ्यास भएकोले यसलाई चाहिँ सधैँभरि नकारात्मक रूपमा लिनुहुन्न। त्यो जनताको प्रतिनिधित्व गरेर आउने प्रत्येक सांसदले आफ्नो जनतालाई जवाफ दिनुपर्ने हुन्छ। हामीले त्यो जवाफ माग्ने सरकारसँग हो र सरकारले त्यो जवाफ उपयुक्त समयमा दिनुपर्छ। त्यो नदिँदाखेरि त एउटा प्रतिपक्षका हिसाबमा त हामीले त्यो हाम्रो त एउटा सामान्य कर्म नै हो, त्यो हामीले गर्नुपर्ने हुन्छ। संसदको यही अधिवेशनमा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको विषयलाई लिएर एमाले सदन अवरुद्ध गर्यो। नयाँ प्रतिनिधि सभा गठन भएपछि पुस यता विपक्षी दलहरूले 2वटा बैठक अवरुद्ध गरिसकेका छन्। त्यसो त अघिल्लो प्रतिनिधि सभाको कार्यकाल पनि तनावपूर्ण रूपमा बित्यो। 2078 भदौ 23 गतेदेखि सुरु भएको 9औं अधिवेशन र मङ्सिर 28 गतेदेखि सुरु भएको 10औं अधिवेशन एक दिन पनि सहज रूपमा बस्न सकेन। 9औं र 10औं अधिवेशन बीचको 187 दिनको समय संसद निष्प्रभावी बन्यो। त्यस बेला 12 दिनमा 13 पटक मात्रै संसदीय काम कारबाही हुँदा अरू सम्पूर्ण बैठक अवरुद्ध भएरै सकिएको थियो। संसद भनेको एउटा मर्यादित थलो हो। यसलाई थप मर्यादित बनाउनका लागि हामीसँग नियमावली छ। नियमावली अनुसार मन्त्रीहरू आउने बोल्ने, प्रधानमन्त्रीले बोल्ने, त्यसमाथि प्रश्नहरू उठ्ने, प्रश्नको जवाफ दिने, यो कामलाई चाहिँ सुचारू हुन दिनुपर्छ, सत्तापक्षले पनि प्रतिपक्षले पनि। अहिले पनि सांसदहरूको ध्यान कानुन बनाउन र मुलुकका अप्ठ्यारो फुकाउनतर्फ पुगेको छैन। अहिले प्रतिनिधि सभामा 11 र राष्ट्रिय सभामा 2वटा विधेयक विचाराधीन छन्। अरू कैयौं विधेयक संसदमा प्रवेश गराउने तयारी छ। तर सांसदहरूको प्राथमिकतामा यी विधेयक परेका छैनन्। सांसदहरू दलीय जोड घटाउमा केन्द्रित हुँदा संसदीय समितिहरू प्रभावकारी बन्न सकेका छैनन्। निर्वाचन सकिएको 6 महिनापछि बनेका 10वटा विषयगत समिति अझै नेतृत्वविहीन अवस्थामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम र पर्वतराज घिमिरे, काठमाडौँ। बजेट मार्फत निर्वाचन कार्यालय खारेज गर्ने सरकारको घोषणाप्रति निर्वाचन आयोगले आपत्ति जनाएको छ। आयोगका पदाधिकारीले आज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरी निर्वाचन कार्यालय खारेज तथा निर्वाचन विधेयक लगायतका विषयमा छलफल गरेको हो। आयोगले उक्त निर्णय उपयुक्त नभएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराइएको जनाएको छ। निर्वाचन कार्यालयको खारेजीको विषय, निर्वाचन व्यवस्थापन सम्बन्धी यो जुन नयाँ विधेयकको मसौदा भइराखेको छ त्यो विषय र राजनीतिक दल सम्बन्धी ऐन 2073 मा जुन दल खारेजीको समयमा अध्यादेश आएको थियो, त्यो अध्यादेश निष्प्रभावी भएपछि काम गर्न कठिनाई भएको विषय र मतदाता नामावली दर्ता स्पेसल्ली यो अब लोकल लेभलसँग सहकार्य गर्ने र विदेशमा रहेका नागरिकहरूको पनि मतदाता नामावली सङ्कलन गर्ने विषयमा बृहत रूपमा छलफल भयो। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले आयोगसँग सम्बन्धित विषयमा थप छलफल गरेर अघि बढ्ने जवाफ दिएको निर्वाचन आयोगले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले प्रमाण नष्ट गर्न सक्ने भएकाले पूर्वपक्षका लागि थुनामा पठाउनुपर्ने माग सरकारी वकिलहरूले गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा भएको दोस्रो दिनको थुन्चेक बहसमा जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले पक्राउ परेका आरोपी मध्ये टेकनारायण पाण्डेले हिरासतबाटै बालकृष्ण खाँडलाई पत्र पठाएको, खाँड र पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीले मोबाइलमा भएका सबै तथ्य समेत मेटेकाले बाहिर राख्दा जोखिम हुने दावी गरेका हुन्।
बहसका क्रममा न्यायाधीश प्रेम प्रसाद न्यौपानेले गैर नागरिक बनेर विदेश जान चाहनेहरूले चाहिँ नागरिक दायित्व हुँदैन भनी प्रश्न गरे। जवाफमा जिल्ला न्यायाधिवक्ता अर्यालले रोजगारीको आश्वासन पाएर गाउँमा भैँसी बेचेर पैसा बुझाएकाहरूले नागरिक दायित्व पूरा गरेरै कानुनी कारबाहीको बाटो खोजेको जवाफ दिएका थिए। न्यायाधीश न्यौपानेले आफूले पीडितलाई प्रतिवादी बनाउनुपर्छ नभनेको बताए। त्यस्तै बहसमा सहभागी भएका सहायक न्यायाधिवक्ता दिनेश भट्टराईले गृह मन्त्रालयको नेतृत्व सम्हालेका सचिव जस्तो व्यक्तिले आपराधिक व्यक्तिसँग सम्बन्ध राखेर हिरासतमा पुग्दा समेत अर्का आरोपीलाई जोगाउन पत्र लेखेको परीक्षणबाटै पुष्टि भएकाले सबै कसुरमा 41 वर्ष जेल सजाय हुनुपर्ने दावी गरे। न्यायाधीश न्यौपानेले पटक पटक संगठित अपराध पुष्टि हुने आधार खोजिरहेका थिए। त्यसको जवाफमा अर्का सहायक न्यायाधिवक्ता प्रकाश घिमिरेले व्हाइट कलर अपराधमा संलग्नहरूले अनुसन्धानकर्तादेखि न्यायालयसम्मलाई दबावमा राखेर धन्दा चलाउने गरेको जवाफ दिए। उनले शरणार्थी मुद्दा दायर गर्ने दिनसम्म कुन कसुर लगाउने भनेर दबाव आएको दावी गरे। व्हाइट कलर अपराधमा संलग्नहरूले जहिले पनि प्रमाणलाई नष्ट गर्ने र अनुसन्धानकर्तादेखि अभियोजनकर्ता समेत जोखिममा रहने भएकाले पूर्वपक्षकै लागि पठाउनुपर्ने दावी घिमिरेको थियो। भोलि पनि सरकारी वकिलकै बहस जारी रहनेछ। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी संशोधित कानुन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिनु अघि नै झापा र सोलुखुम्बु जिल्लाका जिल्ला प्रशासन कार्यालयले केही व्यक्तिलाई नागरिकता दिए। नयाँ कानुन कार्यान्वयनमा गृह मन्त्रालयको परिपत्र नै नआएको भन्दै अधिकांश जिल्ला प्रशासन कार्यालयले संशोधित कानुन अनुसार नागरिकता वितरण गर्न चासो नै दिएनन्। कानुन कार्यान्वयनमा प्रमुख जिल्ला अधिकारीहरूले देखाएको अलमलले गृह प्रशासनमाथि भने प्रश्न उठेको छ। संशोधित नागरिकता कानुन अनुसार आइतबार झापामा 33 र सोलुखुम्बुमा 3 जनाले नागरिकता प्रमाणपत्र पाए। झापामा जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई नागरिकता दिइयो भने सोलुमा बाबुको पत्ता नलागेकाहरूले आमाको नामबाट पाए। कलेजमा एडमिसन हुन गाह्रो भएको थियो अनि ब्याङ्कमा अकाउन्ट खोल्न गाह्रो भएको थियो नागरिकता नभएर। अनि अब नागरिकता भएपछि ब्याङ्कमा अकाउन्ट खोल्न सजिलो भयो अनि अब स्कुलमा कलेजमा एडमिसन हुन सजिलो हुन्छ। झापाका सिडिओले गृहको निर्देशन अनुसार नागरिकता वितरण गर्दा अरू भने नियमावली बन्न बाँकी रहेको र अन्य काममा व्यस्तता देखाउँदै सेवाग्राहीबाट टाढिए। यसमा जाँदा भन्नुभयो वाडाबाट सिफारिस लिएर आउनको लागि, अनि वाडामा आउँदाखेरि उहाँ भन्नुहुन्छ सिडिओ अफिसबाट जबसम्म परिपत्र आउँदैन तबसम्म दिन सक्दिनँ। सुरुमै स्पष्ट निर्देशन आएन भनेर भनिहाल्ने अवस्था त मैले त देखिनँ। त्यस्तो त गृह मन्त्रालयबाट अहिले भएको नागरिकता ऐनको राजपत्र एट्याच गरेर यो ऐन स्वीकृत भएको हुनाले कार्यान्वयन गर्नु भनेर आइरहेछ। त्योभन्दा बढी के परिपत्र हुन्छ? नयाँ कानुन अनुसार जारी भइसकेका नागरिकताका प्रमाणपत्रका विषयमा अदालतले नबोलेसम्म वैध हुने गृह मन्त्रालयले जनाएको छ। आइतबार कार्यालय समय सकिने बेला सर्वोच्चको अल्पकालीन आदेश आएपछि नागरिकता वितरणमा अल्पविराम लागेको छ। बारा जिल्लामा सम्पूर्ण तयारी भए तापनि सर्वोच्च अदालतको चाहिँ निषेधाज्ञाको कारण स्टे अर्डरको कारणले गर्दाखेरि चाहिँ आजबाट त्यो नागरिकता वितरण हुने काम चाहिँ रोकिएको छ, स्थगन भएको छ। नागरिकता विहीनहरूले सोमबार विभिन्न जिल्लाका प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै शुक्रबार नै गृहले वेबसाइटमा संशोधित कानुन अपलोड गर्दै सबै सिडिओलाई SMS पठाएर सोही अनुसार गर्न निर्देशन दिएको थियो। तर आइतबार गृह सचिव लगायतका अधिकारीहरूसँग भएको भर्चुअल बैठकमा सिडिओहरूले नियमावली र कार्यविधि मागे। गृह सचिव दिनेश भट्टराईले नियमावली पछि बन्ने तर नयाँ कानुन अनुसार नागरिकता दिन परिपत्र पठाउनु आवश्यक नै नरहेको जवाफ दिएका थिए। कुनै पनि कानुन राजपत्रमा प्रकाशन हुन्छ र त्यो तुरुन्त प्रारम्भ हुनेछ भनेर लेखिएको अवस्थामा कसैको आदेश कुरिरहनु पर्दैन। कानुन हेरेर आफ्नो अधिकार क्षेत्रका भित्रका कामहरू उहाँले तुरुन्तै प्रारम्भ गर्नुपर्छ, त्यसमा विलम्ब गर्न पाइँदैन। गृह मन्त्रालयसँग परिपत्र माग गर्ने सिडिओहरूले सोमबार सर्वोच्चको आदेश सामाजिक सञ्जालबाटै थाहा पाउँदा पनि नागरिकता वितरण रोकेका छन्। रोचक त के छ भने अल्पकालीन आदेशबारे गृहले न कुनै SMS गरेको छ न त परिपत्र नै। त्यस्तो खालको आदेश भएको भन्ने चाहिँ जानकारी चाहिँ विभिन्न समाचारहरूमा सुन्न आएको छ। यो विषयमा पनि हामीलाई गृह मन्त्रालयले केही स्पष्टता चाहिँ पार्ने हिसाबमा आइ नै हाल्छ।
नागरिकता वितरणको अधिकार पाएका सिडिओले कानुन कार्यान्वयनलाई जटिल विषय बनाए यसको कार्यान्वयन चुनौतीपूर्ण हुन सक्छ। मोबाइल SMS छ, यो परिपत्र हो। अब के परिपत्र चाहियो? यो भनेको त्यस्ता सिडिओहरूलाई करेक्सन ट्रेनिङ दिनु पर्यो, सुध्रिने तालिम दिनु पर्यो गृह मन्त्रालयले। मैले सबैलाई भनेन, जसले कुरा बुझ्नुहुन्न वा बुझ्न चाहनुहुन्न। गृहका उच्च अधिकारीले जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानलाई नागरिकता दिन कुनै व्यवधान नभए पनि आइतबार दिनभर निष्क्रियता देखाएका सिडिओहरूबारे गृह प्रशासन जानकार रहेको बताए। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा विनोद कोजु र जितेन्द्र झा, काठमाडौँ। नेकपा एमाले सम्बद्ध जनवर्गीय संगठनले प्रधानमन्त्रीको भारत भ्रमणमा राष्ट्रहित विरुद्ध सम्झौता भएको आरोप लगाउँदै प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा एमालेका जनवर्गीय संगठनले विरोध प्रदर्शन गरेका हुन्। प्रधानमन्त्रीको भारत भ्रमणमा राष्ट्रघात भएको उनीहरूको आरोप थियो। प्रदर्शनमा सहभागीहरूले महँगी नियन्त्रण गर्न र भ्रष्टाचारीलाई कारबाही गर्न पनि माग गरे। अब बाँकी समाचार। सिङ्गापुरमा आकर्षक तलब सुविधा सहितको रोजगारी उपलब्ध गराइदिने नाममा एक समूहले 40 युवामाथि ठगी गरेको छ। मासिक 4 लाख रुपियाँ तलब सहित रोजगारी उपलब्ध गराउने भन्दै उदयपुरका सुजन आचार्य र भक्तपुरकी बिनु साक्यले आफूहरूलाई ठगी गरेको पीडित युवाहरूको गुनासो छ। उनीहरूले आज पत्रकार सम्मेलन गरी आचार्य र साक्यले आफूहरूबाट 12 देखि 20 लाख रुपियाँसम्म उठाएको तर सिङ्गापुरमा रोजगारी भने उपलब्ध नगराएको बताए। सिङ्गापुर बस्ने आचार्य र साक्यले पर्यटक भिसामा बोलाएर अलपत्र पार्ने गरेको उनीहरूको गुनासो छ। धेरै टाइम नलाग्ने, 1 महिनाभित्र काम हुन्छ, 12 लाख रुपियाँ खर्च गरेर चाहिँ तपाईँको 4 लाख रुपियाँ सेलरी दिन्छ भनेपछि त अब धेरैवटा यो त लाइफको पहिलो पोइन्ट नै जस्तो लागेर उडाइसकेपछि उता पनि 29 दिनभित्र चाहिँ तपाईँको पास आइसक्छ भन्ने हिसाबले सिङ्गापुर लगियो। सिङ्गापुर अब जसो तसो दुःख गरियो, खायो, कहिले भोकै बसियो। तर यतापट्टि नेपालमा पाउनलाई राम्रै छ भन्दै मान्छेलाई ठग्ने, फसाउने त्यसको त्यो नियत रहेछ। पीडितहरूले आफूहरूलाई ठगी गर्ने विरुद्ध प्रहरी र वैदेशिक रोजगार विभागमा निवेदन दिएका छन्। सुजन र बिनुका सहयोगी झापाका सृजन निरौलालाई भने प्रहरीले पक्राउ गरेको छ। सृजन पीडितहरूबाट 95 लाख रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपन्न, असहाय तथा बेवारिसे बिरामीको निशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही गर्ने भएको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डको दफा 70 मा विपन्न, असहाय तथा बेवारिसे बिरामीका लागि अस्पतालले कुल शय्याको 10% निशुल्क उपलब्ध गराउनु पर्ने व्यवस्था छ। यो व्यवस्था कार्यान्वयन नभएको गुनासो आएपछि मन्त्रालयले सबै अस्पताललाई पुनः स्मरण गराउँदै कार्यान्वयन नगरे कारबाही गर्ने चेतावनी दिएको हो। विपन्न परिचय पत्र नभएका र बेवारिसे बाहेकका हकमा वडा अध्यक्षको सिफारिसका आधारमा अस्पतालले निशुल्क शय्या उपलब्ध गराउनु पर्ने सरकारको भनाइ छ। कानुनी व्यवस्थाको दुरुपयोग नहोस् भनेर मन्त्रालयले वडा अध्यक्षलाई सिफारिसको अधिकार दिएको हो। वडा अध्यक्षहरूलाई यो अधिकार हामीले दिएका छौँ। त्यो अधिकार हामी मन्त्रालयले लिएका छैनौँ, मन्त्रीले लिएका छैनौँ, सांसदलाई पनि दिएका छैनौँ, मेयरहरूलाई पनि दिएका छैनौँ, वडा अध्यक्षहरूलाई दिएका छौँ। र वडा अध्यक्षजीहरूले यदि त्यो बिरामी सिफारिस गर्दा, यो गरिब हो भनेर सिफारिस गर्दा उहाँले पनि आफन्त हेर्नुभयो भने हामी क्रस चेक चाहिँ गर्छौँ। क्रस चेक गर्दा गरिबी फेला परेन र आफन्तको सिफारिस गर्नुभयो भने त्यो वडा अध्यक्षलाई ब्ल्याकलिस्टमा हाल्छौँ। अस्पतालहरूले निशुल्क शय्याको व्यवस्था कार्यान्वयन गरे नगरेको बारेमा मन्त्रालयले अनुगमन गरेको थियो। अनुगमनका क्रममा धेरै अस्पतालहरूले कानुनी व्यवस्था कार्यान्वयन नगरेको पाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले गत बिहीबार संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेको नेपालगञ्ज एकीकृत भन्सार जाँच चौकी ICP सञ्चालन गर्न अझै 1 वर्ष लाग्ने भएको छ। आवासीय भवन सहितका निर्माण कार्य पूरा नहुँदै हतारमा उद्घाटन गरिएको ICP सञ्चालन हुन समय लाग्ने भएको हो।
पश्चिम नेपालको प्रमुख व्यापारिक नाका जमुनाहा निकै साँघुरो भएकाले 20 वर्ष अघि नयाँ एकीकृत भन्सार जाँच चौकी आइसिपी निर्माण गर्ने सम्झौता भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयको पश्चिम जयसपुर र साइगाउँ क्षेत्रमा आर्थिक एवं व्यापारिक कारोबारको नयाँ द्वार भारतीय पक्षले निर्माण गरिदिने शर्तसहित तत्कालीन श्रम तथा यातायात सचिव नारायण प्रसाद सिलवाल र भारतीय राजदूत श्याम शरणले 2060 साल फागुन 11 गते आइसिपी निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। तर सुस्त गतिमा निर्माण अघि बढिरहेको परियोजनाको 2 देशका प्रधानमन्त्रीले दिल्लीबाटै उद्घाटन गरेको यो जाँच चौकीबाट अहिलेकै अवस्थामा भन्सार जाँच सम्बन्धी कार्य सञ्चालन गर्न सम्भव देखिएको छैन। एकीकृत जाँच चौकी खास उद्देश्य भनेको चाहिँ क्रस बोर्डर चाहिँ व्यापारलाई सहजीकरण गर्ने र त्यसमा चाहिँ त्यो प्यासेन्जर मुभमेन्टलाई सहजीकरण गर्ने नै हो र त्यो आइसिपी बनिसकेपछि त्यहाँ एउटै छानाभित्र सबै किसिमका सेवाहरू सुविधाहरू सेवाग्राहीले प्राप्त गर्न सक्छन्। भन्सार सार्दा तस्करी नियन्त्रण हुने ठानेर भारतीय पक्षले नै आइसिपी प्रस्ताव गरेको थियो। अहिलेको नाका एवं सडक मार्ग यातायातका साधनले भरिने यात्रु र मालवाहक गाडीको गतिविधि छुट्याउन कठिन हुने तस्कर र साधारण व्यक्तिबीचको अन्तर नछुटिने जस्ता समस्या हटाउन सकिने भन्दै निर्माण गरिएको हुँदा सुरक्षा जाँचमा सघाउ पुग्ने अपेक्षा छ। क्वारेन्टाइन अफिसहरू लगायत इमिग्रेसन जुन हाम्रा अफिसहरू छन् सबै एकै ठाउँबाट सेवा पाउने भएको भएर हाम्रो नागरिकलाई चाहिँ धेरै सहयोग पुग्ने गर्छ। 80 बिघा क्षेत्रफलमा रहेको यो जाँच चौकीको दुवैतिर 22.5 हेक्टर जमिनमा रेल क्षेत्र सम्पर्कका लागि छुट्याइएको छ, जहाँ भारतबाट सिधै रेल सञ्चालन गर्ने योजना छ। योजना कार्यान्वयन भएपछि भारतको बाटो सोझै नेपालको राजमार्गसँग जोडिनेछ। 2 अर्ब 35 करोडको यो योजनामा 70% लगानी भारतले गर्ने सहमति छ। तर निर्माण सम्पन्न हुन बाँकी नै रहेको र विद्युत समेत जडान नभएकाले सञ्चालनमा ल्याउन अझै 1 वर्ष लाग्न सक्ने अनुमान सरकारी अधिकारीले गरेका छन्। कान्तिपुर समाचारका लागि सविता जेसी, नेपालगञ्ज, बाँके। सामान्यतः असारदेखि मध्य असोजसम्म करिब 4 महिनालाई दक्षिण एसियाली मनसुनको समय मानिन्छ। 13 जुनदेखि सुरु हुने मनसुनको अवधिमा नेपालमा वर्षभरको 80% पानी पर्छ। तर यसपटक ढिला गरी मनसुनभित्र नै मौसमविदहरूले जनाएका छन्। मनसुन ढिला हुने र प्री मनसुनको बेला समेत वर्षा नभएपछि तापक्रम पनि बढेको छ। यसले गर्दा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। विगत 1 साता अवधिमा तराईका विराटनगर, जनकपुर, भैरहवा लगायतका क्षेत्रमा सरदर 42 डिग्री तापक्रम मापन गरिएको छ। यो अवधिमा हिमाली क्षेत्रको तापक्रम न्यूनतम 20 डिग्रीदेखि 25 डिग्री सेल्सियस रह्यो भने काठमाडौँ, पाल्पा लगायतका पहाडी क्षेत्रमा 30 देखि 37 डिग्री सेल्सियससम्म तापक्रम मापन भयो। अहिले नेपालमा पश्चिमी र स्थानीय वायुको सामान्य प्रभाव रहेकाले केही पहाडी भूभागमा सामान्य वर्षाको सम्भावना पनि छ। यसले केही दिन तराईका जिल्ला को तापक्रममा समेत कमी आए पनि तत्काल वर्षा नहुने सम्भावना देखिँदैन। मनसुन नेपालभित्र न अझै केही दिन लाग्ने र तापक्रम अझै बढ्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। बदली हुने हुनाले कतिपय तापक्रममा चाहिँ गिरावट चाहिँ आउने सम्भावना छ भने अन्य प्रदेशहरूमा चाहिँ खासै पश्चिम भागमा त्यति प्रभाव नपर्ने हुनाले र वर्षा पनि नहुने हुनाले अलिकति तापक्रम चाहिँ बढी नै हो। तापक्रम बढेपछि तराईका अस्पतालहरूमा झाडापखाला, टाइफाइड र भाइरलका बिरामी बढेका छन् भने तराईका अधिकांश विद्यालयमा बिदा दिइएको छ। एकदमै गाह्रो भएको छ बच्चाहरूको लागि। कति बेला पल्टिने हुन् भने डर छ। पानी बोकेर हामीले बोतलमा बोकेर खुवाउने अवस्था भइराखेको छ। खोला नाला पनि चाहिँ सुकेका छन्। अब अलिअलि पम्पसेट लगाएर चाहिँ यसो चाहिँ धानको बिउसी चाहिँ राख्न सकिन्थ्यो। अब त्यो विकल्प पनि टरेको छ। यहाँ 8-9 बजेदेखि यस्तो हावामा आगो जस्तो पनि आउँछ र त्यो गर्मीले गर्दाखेरि लु लाग्ने डरले किसान खेतमा पनि काम गर्न चाहिरहेको छैन। तापक्रम वृद्धिको प्रमुख कारक मानिएको प्रदूषण नियन्त्रणका लागि नीति बनाए पनि सरकारले कार्यान्वयनमा चासो नलिएको विज्ञ बताउँछन्। पानी पर्ने सिजनमा एकदमै धेरै पानी पर्ने, अतिवृष्टि हुने, अनावृष्टि हुने, पानी नै नपर्ने, टेम्परेचर बढ्ने र टेम्परेचर बढ्दाखेरि खेतीबालीमा पनि नाना थरीका किटहरू लाग्ने हैन। त्यो सबै हामीले जुन अनुभव गरिरहेका छौँ, हिमालमा पग्लिनेदेखि लिएर तराईसम्म पानी पाउन गाह्रो हुने,
यो सबै बढ्दै जानेछ। बढ्दो पेट्रोलियम सवारीको प्रयोग, उद्योग तथा कल कारखानाको प्रदूषण, कोहिने फोहोरबाट निस्कने ग्यास तथा प्लास्टिक जन्य फोहोरका कारण तापक्रम लगातार वृद्धि भइरहेको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। गर्मीले तपाईको दैनिक जीवनमा कस्तो प्रभाव परेको छ? जनताको आवाज। यो गर्मीमा काम गर्नु पाएको छैन, कसरी खानु, के गर्नु, कसरी केटाकेटी पाल्नु। लु लाग्ने अवस्था भइसकेको छ अनि नाक पनि पुरै त्यो सुकेको सुकै छ। धेरै नै असर पारिरहेछ दाइ। काम थियो सधैँ निस्किन त्यो मन लाग्दैन। गर्मीमा काम गरेन भने हाम्रो चुल्हा जल्न अलि गाह्रो हुन्छ। लु लागे जस्तो भएको छ, बाहिर निस्किनै सकिन। अहिले हेर्नु न यति घाम छ, काम नगरिकन खाना पुग्दैन। जति गर्मी परे पनि मजबुरी गरेर पेट पाल्नुपर्छ। ज्वरो आउने, रेग्टा लाग्ने जस्ता समस्याहरू टोलमा देखिया छन्। बिहानदेखि बसेको चाहिँ काम छैन, गरी खाने मान्छे काम भएर निस्क्यो अनि प्रत्येक दिन निस्किँदैन घरबाट बाहिर। गर्मीले गर्दा साना बालबालिकाहरूलाई स्कुल पढ्न जान ओर्नलाई पनि समस्या भइरहेछ। खरिडी भइरहेछ, त्यो मूलको पानी पनि आइराखेको छैन। दैनिक जलाधारी गर्ने मजदुरहरूलाई धेरै नै यसले प्रतिकूल प्रभाव पारेछ। नलकाहरू सुकिसकेका छन्। बिहान 8 बजेदेखि लिएर बेलुका 6 बजेसम्म तातो नै तातो महसुस हुन्छ। व्यापार व्यवसाय छैन, गर्मीले मान्छे घरबाट निस्के छैन। घरदेखि बाहिर निस्किन पनि अलिकति गाह्रो नै अवस्था परेको अवस्था। केटाकेटीलाई चाहिँ स्कुल पठाउन पनि गाह्रो भएको छ। घाम र चिसो, बेलुकातिर 12-1 बजेदेखि फेरि चिसो भइहाल्छ। त्यसको असर चाहिँ अहिले घाँटीमा चाहिँ भइरहेछ। कफ आउने, खोकी लाग्ने। सामुदायिक विद्यालयमा शिक्षक हुन अध्यापन अनुमति पत्र लाइसेन्स अनिवार्य छ। लाइसेन्स लिन माध्यमिक शिक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम अनिवार्य भएकोमा सरकारले यसलाई खुकुलो बनाई अबदेखि जुनसुकै विषय अध्ययन गर्ने व्यक्ति पनि लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। सरकारले बजेट वक्तव्य मार्फत गरेको यो व्यवस्थाप्रति शिक्षा शास्त्र संकायका विद्यार्थी र शिक्षाविद भने असन्तुष्ट छन्। शिक्षक जनशक्ति तयार गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गत 550 वटा क्याम्पसमा शिक्षा विषयको पढाइ हुन्छ। यसबाहेक अन्य विश्वविद्यालयमा पनि शिक्षा विषयको अध्ययन अध्यापन भइरहेको छ। शिक्षा शास्त्र संकायका विद्यार्थी कमजोर रहेकाले शिक्षक सेवा आयोगले लिएको परीक्षामा धेरै विद्यार्थी फेल भएपछि सरकारले लाइसेन्स परीक्षामा खुकुलो बनाउने निर्णय गरेको छ। माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएका वा शिक्षा शास्त्र संकाय अध्ययन गरेका विद्यार्थीले मात्र लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्थाको सट्टा जुनसुकै विषय अध्ययन गरेकाले पनि लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। शिक्षक सेवा आयोगको नियमावली संशोधन गर्न भने बाँकी छ। अध्यापन अनुमति पत्र लिन अथवा शिक्षक पदमा उम्मेदवार हुनको लागि सम्बन्धित विषयमा न्यूनतम शैक्षिक योग्यता प्राप्त गरी कम्तीमा 10 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने भनेर तोकिएको छ र शिक्षा विषय अध्ययन गरेकोलाई त्यसैलाई तालिम मान्ने व्यवस्था गरेको छ। र अब यो व्यवस्था यदि गर्ने हो भने यो अहिले भइरहेको नियमावलीको त्यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। शिक्षण पेसामा संलग्न हुनेसँग शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सिप र दक्षता हुनुपर्छ। त्यसका लागि शिक्षा विषय वा 10 महिने तालिम आवश्यक हुन्छ। शिक्षा शास्त्र संकाय र शिक्षा विषयलाई बलियो बनाउनुको सट्टा लाइसेन्स परीक्षामा खुकुलो बनाइनुले शिक्षक जनशक्ति र शिक्षा विषयलाई धराशायी बनाउन खोजिएको शिक्षक विद्यार्थीको आरोप छ। लाइसेन्स चाहिँ सबैलाई अनिवार्य गर्नुको अहिलेको हिसाबमा चाहिँ त्यो नियमबद्ध पनि छैन, टोक पनि छैन। मलाई लाग्छ यो युनिभर्सल अथवा इन्टरनेसनल अनुसार पनि मिल्दैन। अब एजुकेसन पढेर त्यसको तालिम अब जति जुन कुराले पुरै टिचर बन्नको लागि पर्फेक्ट हुन्छ नि त, त्यो कुरा सबैलाई दिँदाखेरि त्यो हुँदैन नि त। ज्ञान सिप नै नभएको मान्छे अब भोलि शिक्षा क्षेत्रमा प्रवेश गर्न खोज्दा चाहिँ अब शिक्षा क्षेत्र नै राम्रो भएन, ट्रेनिङ नभएको मान्छेहरू आयो भने त शिक्षा क्षेत्र नै सबै ध्वस्त हुने भयो नि त। त्यसो त विश्वको प्रचलित व्यवस्थामा शिक्षक बन्न शिक्षा विषयमा उच्च शिक्षा वा तालिम अनिवार्य छ। तर शिक्षक जनशक्ति व्यवस्थापनमा सरकारले गरेको नयाँ योजनाले समग्र शिक्षा प्रणालीमा नकारात्मक असर पर्ने विज्ञको बुझाइ छ। एजुकेसनलाई बढी सक्षम बनाउनु पर्ने, बढी चाहिँ
प्रभाविलो बनाउनु पर्ने, बढी ज्ञानमूलक बनाउनु पर्ने, बढी सिपमूलक बनाउनु पर्ने कुराबाट भाग्ने कुरा भयो। त्यो समग्रमा के हो भन्दाखेरि शिक्षा क्षेत्रमा जाने मानिसलाई पेडागोजीको ज्ञान दिनुपर्छ, त्यतातिर पो ध्यान दिनु पर्यो। शिक्षण, कला, ज्ञान र दक्षता नभएका व्यक्तिलाई शिक्षक लाइसेन्स उपलब्ध गराइए मुलुकै शिक्षा क्षेत्रमा नकारात्मक असर नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद बैठक पटक पटक किन अवरुद्ध हुने गरेको होला? ए, सत्तापक्षको बलमिचाइ, बी, प्रतिपक्षको अत्तो र सी, स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सत्तापक्षको बलमिचाइमा 67%, बी, प्रतिपक्षको अत्तोमा 13% र सी, स्वाभाविक प्रक्रियामा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, शिक्षा विषय नपढेकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने निर्णय किन गरिएको होला? ए, गुणस्तर बढाउन, बी, जनशक्ति अभाव भएर र सी, हस्तक्षेपको नियत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास सांसदहरूले निश्चित व्यक्तिलाई फाइदा पुग्ने गरी करको दर हेरफेर गरिएको भन्दै त्यसको छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेका छन्। नेकपा एमालेका सांसद ठाकुर गैरेले अघिल्लो वर्ष जस्तो हुँदैन भनिए पनि यस वर्ष समेत करका दायरा बाहिर ल्याइएको भन्दै विरोध जनाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले यस विषयमा संसदीय छानबिनको माग गरे। सत्तारूढ दलका सांसदहरूले भने बजेट यथार्थपरक र सन्तुलित रहेको उल्लेख गर्दै 5 वर्षको मार्गचित्र समेत आएको दावी गरेका थिए। जेठ 15मा प्रस्तुत बजेटमाथिको छलफल आजदेखि सुरु भएको हो। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटले तत्काल मन्दीको असर कम गर्ने उपाय अवलम्बन गर्न नसकेको टिप्पणी गरेको छ। महासंघले आज विज्ञप्ति जारी गरी निर्यातयोग्य वस्तुको प्रवर्धनमा बजेट मौन रहेको आरोप पनि लगाएको छ। बजेटमा आम उपभोक्ता र व्यवसायीलाई पर्न सक्ने प्रभावको मूल्याङ्कन नगरी करको दर र दायरामा गरिएको विस्तारले मन्दीलाई कायम राख्ने नभई थप नकारात्मक प्रभाव पर्ने महासंघको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसभित्र जासुसी सञ्जाल निर्माण गरी महत्त्वपूर्ण स्थानलाई लक्षित गर्दै विध्वंसात्मक कार्य गरिरहेको दावी अमेरिकी गुप्तचर निकायले गरेको छ। रुसभित्र विध्वंसात्मक गतिविधि सञ्चालन गर्न युक्रेनले उक्त सञ्जाललाई ड्रोन आपूर्ति समेत सुरु गरेको गुप्तचर निकाय स्रोतलाई उद्धृत गर्दै CNN ले जनाएको छ। युक्रेन समर्थक एजेन्टहरूले नै गत मे महिनाको सुरुमा रुसी राष्ट्रपतिको निवास क्रेमलिन लक्षित ड्रोन आक्रमण गरेको अमेरिकी अधिकारीहरूको विश्वास रहेको उक्त रिपोर्टमा उल्लेख गरिएको छ। तर मस्कोको आवासीय क्षेत्र र दक्षिणी रुसका तेल प्रशोधन केन्द्रमा पछिल्ला दिनमा गरिएका ड्रोन आक्रमणमा सोही सञ्जालको हात भए नभएको बारे भने स्पष्ट नरहेको समाचारमा जनाइएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबल टिमको सबैभन्दा ठुलो सपना साफ च्याम्पियनसिपको उपाधि जित्नु हो। नेपालले साफको 28 वर्ष इतिहासमा यो उपाधि उचाल्न सकेको छैन। तर हरेक संस्करणको साफका लागि नेपालको तयारी भने फितलो हुने गरेको छ। यसपटक पनि कठिन समूहमा रहेको नेपाल मात्र 1 दिनको अभ्यासमै साफ खेल्न जाँदैछ। शहीद स्मारक ए डिभिजन लिग यही जेठ 27 गते सकिँदैछ। त्यसपछि बल्ल खेलाडी रिलिज हुनेछन्। बिना विश्रामको लिग खेलेर थकित खेलाडीलाई प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले 1 दिन बन्द प्रशिक्षणमा राख्नेछन्। नेपाली टोलीले जेठ 32 गते नै फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसको एक सातामै भारतमा 2 आमन्त्रित राष्ट्रसहित 8 टिमले भाग लिने साफमा नेपाल सहभागी हुनेछ। नेपाल साबिक विजेता भारत, विश्वकप खेलिसकेको कुवेत र इङ्ग्लिस लिग खेलिरहेका खेलाडीको बाहुल्यता रहेको पाकिस्तान रहेको कठिन सम्ममा छ। तर नेपालले अहिलेसम्म तयारी थालेको छैन। अहिले भन्नुपर्दाखेरि अस्तव्यस्त नै भन्नु पर्ला। एउटा हुन्छ नि, एउटा घरमा बसेर बाहिरबाट चाहिँ धेरै एउटा हुन्छ नि काम गर्ने नपाएको जस्तो होइन, डिस्टर्बिङ ज्यादा आएको जस्तो लाग्छ। एउटा पल्युसन हुन्छ नि लिएको जस्तो लाग्छ।
शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनबाट बस्ने र उपाधि जित्ने रोमाञ्चक होड चलिरहेको छ। क्लबसँग सल्लाह नगरी एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षण थालेको थियो। लिगको बीचमा खेलाडी नदिने क्लबहरूले अडान राखेपछि मुख्य प्रशिक्षक भिन्सेन्जोले मात्रै एक दिनमा बन्द प्रशिक्षण रोक्नु पर्यो। क्लब र एन्फा बीच आफ्नै विवाद छ। एन्फाले दिने तयारी खर्च क्लबहरूले पहिलो किस्ताबाट पाएका छैनन्। को जित्छ, को हार्छ, को झर्छ भन्ने कुरा अहिलेसम्म नट डिसाइडेड। पहिले त सबै क्लियर हुन्थ्यो नि त। त्यही भएर पनि डर हुँदैन। यत्रो करोडौँको इन्भेस्ट गरेर अनि तपाईँको भोलि नै मैले ठिक छ देशलाई चाहिएको खान प्लान हुनु पऱ्यो नि त, एउटा हुनु परेन। क्लबलाई जतिखेर पाएँ त्यतिखेर मलाई यो खेलाडीले भनेर त पाइएन नि, होइन? त्यो कारणले गर्दा क्लबले रोक्यो हो। हरेक क्लबबाट 500 जना तपाईँको मेन प्लेयरहरू घाइते भएपछि त्यो रिकभरी हुने टाइमै छैन। अब यो यसमा चाहिँ हामीले अब जुन एन्फाले चाहिँ अब जुन यो इन्टरनेसनल खेल्न लाग्छ यसलाई चाहिँ अब खेल्ने मात्र हो कि जब खेलाडीहरू सबै घाइते छन् होइन, त्यसले गर्दा ठुलो असर पर्छ जस्तो मलाई लाग्छ। झन् जटिल हुने सम्भावना देखियो कि, जस्तो अब वर्क पर्मिटलाई रिन्यू गर्नुपर्ने भयो, अनि अब यसको क्षतिपूर्ति कसले दिने, विदेशी खेलाडीहरू आफ्नो घर फर्किन्छन्, फर्केपछि आउँछन् आउँदैनन् त्यो थाहा हुन्न। अनि अब जुन अब एउटा कन्ट्र्याक्टको समय हुन्छ त्यो समय पनि बढाउनु पर्ने हुन्छ। अब त्यत्तिकै अब गेम भएन भने, लिग भएन भने तलब दिनौँ भन्न पनि सकिँदैन, उनीहरू मान्दैनन्। एन्फाको आन्तरिक क्यालेन्डर भद्रगोल भएकै कारण अन्तर्राष्ट्रिय सहभागिता सोच्न समेत पदाधिकारीलाई फुर्सद छैन। एन्फाले भद्रगोल अवस्थामा भइरहेको लिगलाई तयारी मानिरहेको छ। मात्र एक दिनको प्रशिक्षण र एउटा मैत्रीपूर्ण खेलले साफको तयारी पूरा हुने दाबी एन्फाको छ। हामीले यो टेक्निकल टिमहरूसँग सल्लाह गऱ्यौँ। उहाँको पनि सल्लाह सुझावको हिसाबले अन्तर्राष्ट्रिय जे प्र्याक्टिस हो यो हिसाबले उहाँहरूसँग यो पर्याप्त समय रहन्छ र कोचले पनि त्यो कुरालाई बाहिरबाट आउनुभएको कोच यो सबै बुझेर आउनुभएको छ। त्यो हिसाबले पनि त्यति धेरै समस्या आउँदैन भन्ने नै बुझायो। अघिल्लो संस्करणमा नेपालले पर्याप्त अन्तर्राष्ट्रिय एक्सपोजर पाएको थियो। अन्तर्राष्ट्रिय प्रतियोगिता र नियमित जसो मैत्रीपूर्ण खेलको कारण नेपालले मालदिभ्समा भएको साफ च्याम्पियनसिपको फाइनलको यात्रा तय गरेको थियो। तर अहिले बलिया राष्ट्रको समूहमा परेको नेपाललाई अघिल्लो चरण प्रवेश गर्नै निकै कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ। अखिल नेपाल फुटबलसँग एन्फाले तयारी खर्च र म्याच मनी सहितको रकम निकासा गर्ने प्रतिबद्धता जनाएपछि शीर्ष डिभिजन क्लब शहीद स्मारक ए डिभिजन लिग खेल्न सहमत भएका छन्। एन्फा र शीर्ष डिभिजन क्लब बीच आज आकस्मिक बैठक बसेको थियो। सहमति अनुसार एन्फाले आगामी शुक्रबारसम्म म्याच मनी र प्लेयर अफ द म्याच विजेता खेलाडीले प्राप्त गर्ने रकम निकासा गर्नेछ। यस्तै लिग सकिएको 45 दिनभित्र तयारी खर्चको सबै रकम निकासा गर्ने सहमति क्लब र एन्फा बीच भएको छ। बिल भरपाई पेश गरिसकेपछि उहाँले प्राप्त गर्नुहुनेछ र कतिपय चाहिँ तपाईँको चाहिँ 13 राउन्डसम्मको जुन चाहिँ म्यान अफ द म्याच, विनिङ मनीको जुन रकमहरू छ त्यो चाहिँ हामी यो 27 गते वरिपरि नै यो लिगको बिचमै हामी चाहिँ भुक्तानी गर्नेछौँ भने बाँकीको सन्दर्भमा यो कार्यक्रम सकिएको अब 45 दिनभित्र त्यो चिजहरू चाहिँ पुरस्कार लगायतको चिजहरू हामीले चाहिँ भुक्तानी गर्ने गरी हामीले चाहिँ छलफलमा सहमति गरेका छौँ। बाँकी पैसाहरू चाहिँ अब चाहिँ बिल पेश गरेको 45 दिनमा दिने भन्ने कुराहरू चाहिँ फेरि गर्नुभएको छ। पुरस्कार पनि अब चाहिँ रिपोर्ट पठाएको चाहिँ 45 दिनभित्र दिने भनेर चाहिँ उहाँहरूले त्यो फेरि कमिटमेन्ट त्यसलाई चाहिँ हामीले चाहिँ माइनरमा लिपिबद्ध गराएका छौँ। विवादित सबै सहमति जुटेपछि क्लबले लिगका बाँकी 2 चरण खेल्ने भएका हुन्। यसअघि क्लबहरूले लिगमा सहभागी नहुने सम्मको चेतावनी दिएका थिए। एन्फाले तयारी खर्च बापत दिने भनेको 32,50,000बाट पहिलो किस्तामा 14,50,000 क्लबलाई दिएको थियो। लिग सकिन लाग्दा पनि बाँकी किस्ता नपाएपछि एक साता अघि क्लबहरूले पत्रकार सम्मेलन गरेर आफूहरूलाई अन्याय भएको बताएका थिए। यस्तै खेलाडीले 15% कर तिर्नुपर्ने अडानबाट एन्फा पछि हटेको छ। सरकारको नियमअनुसार नै खेलाडीले कर तिरे पुग्ने सहमति भएको बताइएको छ। 11औं एनएस कप पौडी प्रतियोगिताको दोस्रो दिन 4 राष्ट्रिय कीर्तिमान कायम भएका छन्। अलेक्जेन्डर शाहले 2 कीर्तिमान कायम गरे। शाहले 50 मिटर र 100 मिटर फ्री स्टाइलमा कीर्तिमान कायम गरेका हुन्। 50 मिटर फ्री स्टाइलमा अलेक्सले हिट चरणमा आफ्नै नाममा रहेको 24.97 सेकेन्डको समय सुधार गर्दै 24.12 सेकेन्डमा दूरी पुरा गरे। सोही समय सुधारेका उनले फाइनल चरणमा 23.97 सेकेन्डको नयाँ कीर्तिमान कायम गरेका थिए। यस्तै
100 मिटरमा अलेक्सले आफ्नो नाममा रहेको 5.41 सेकेन्डको समय सुधार गर्दै 52.96 सेकेन्ड समयका साथ नयाँ कीर्तिमान कायम गरे। 100 मिटर बेस्ट स्ट्रोकमा विकास कुमारले 1 मिनेट 10.14 सेकेन्डको समय निकाले। यस्तै अर्को कीर्तिमान नाजिर हुसेनको नाममा रह्यो। प्रतियोगितामा निसर्ग बाटिका स्कुल 123 अङ्कका साथ प्रथम भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।